त्यतिखेरै पनि भनेको छु, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, भन्नुभयो उहाँले, भन्नुभयो त। अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनौँ। कुनै बेला नेपाली काङ्ग्रेसले त जहाज अपहरण गरेको थियो नि, अहिले गर्नुभयो त हामीले भन्दैनौँ। कि त गगन थापाजीले छोड्नु पऱ्यो, कि त रविलेजीले छोड्नु पऱ्यो, होइन गृहमन्त्रीको होइन, राजीनामा त कुरैमा आएको छैन, हामीले माग्ने छैन, माग छैन, गृहमन्त्रीलाई हामी बोल्न दिन्छु। अब 25 लाख वृद्धलाई न्याय दिने कि नदिने, सुन्नु मलाई तथ्यमा नपढाउनु, मलाई तथ्यमा नपढाउनु, मलाई तथ्यमा नपढाउनु, म एक खर्ब एक रवि लामी छानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामी छानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। संसदीय छानबिन समिति गठन गर्न पहल गर्ने ठ्याक्कै भन्नुहोस् र अरू विषयवस्तु आफ्नो। धन्यवाद ऋषिजी, यो छलफलमा रहनुभएका नेपाली कङ्ग्रेसका नेता प्राध्यापक भीमसेन दास प्रधानज्यू, सबै सञ्चारकर्मी साथीहरू, ऋषिजीले सिधा सोध्नुहुन्छ, मैले सिधा जवाफ दिनुपर्छ, जस्तालाई तस्तै। रवि लामी छानेलाई कुनै आइसियुमा राख्नुपर्ने छैन, एमाले बचाउनु पर्ने पनि छैन। रवि लामी छानेजीका सन्दर्भमा प्रश्न उठेका छन् भने तिनको जवाफ दिने काम उहाँले आफै गर्नुहुन्छ। ऋषिजीको नोटिसका लागि म भन्न चाहन्छु, रवि लामी छाने भूमिगत भएर आन्दोलनमा लडेर सङ्घर्ष गरेर अहिले पार्टी बनाएर त्यो पार्टी स्थापित गरेर 70-80 वर्ष काम गरेर आएको मान्छे होइन, उहाँ बोलेर पार्टी बनाउनु भएको, बोल्दै आउनुभएको, र उहाँलाई बोल्ने कुरामा रोक्ने कुरो भनेको कति गाह्रो कुरो, बोल्न पाइँदैन भनेर त्यो पनि भन्ने नेपाली कङ्ग्रेसले कति गाह्रो कुरो, बोलेर बनेको पार्टी, बोलेर बनाइएको पार्टी, बोलेर मत ल्याएको पार्टी, सोसल मिडिया र यी चाहिँ मिडियाहरू मार्फत, युट्युबरहरू मार्फत स्थापित भएको पार्टी, सङ्गठन कहीँ पनि नगरेको पार्टी, अनि उपप्रधानमन्त्री गृहमन्त्री भएपछि तपाईँ बोल्न पाउनुहुन्न संसदको रोस्टमबाट भनेर चाहिँ भन्ने कसले भन्दाखेरि, रवि लामी छानेलाई नचिनेको मान्छेहरूले होइन, बोल्नका निम्ति सङ्घर्ष गरेको पार्टी नेपाली कङ्ग्रेसले, कति मजाकको विषय छ लो भन्नुहोस् त। त्यसो भएर म चाहिँ के भन्न चाहन्छु भने, ऋषिजी समस्याको समाधान, रवि लामी छानेले आफ्ना कुरा बोल्न पाउनुपर्छ। इमेज सहकारीका बारेमा के हो, सूर्यदर्शन सहकारीका बारेमा के हो, बुटोलमा के हो, पर्सामा के हो, समग्र सहकारीका बारेमा रासोपाको नीति के हो, सहकारीबाट ठगिएका सबै बचतकर्ताहरूको बचतको संरक्षण सुरक्षा र प्रत्याभूति गर्ने बारेमा रासोपाको नीति के हो, रवि लामी छानेले संसदमा संसदको रोस्टमबाट बोल्न पाउनुपर्छ। हामीले यति कुरा, सिम्पल यति कुरा भनेका छौँ। हिजो चाहिँ प्रतिनिधि सभामा रासोपाको सभापतिका हिसाबले हामी बोल्न दिन्छौँ, अनि गृहमन्त्री उपप्रधानमन्त्रीका हैसियतमा बोल्न दिन्नौँ भन्ने बडो दोक्ला निर्णय नेपाली कङ्ग्रेसले संसदीय दलको बैठकबाट गर्यो, तर त्यो 2 घन्टा पनि 3 घन्टा पनि टिकेन। नेपाली कङ्ग्रेसले रवि लामी छानेलाई बोल्नका निम्ति सभामुखले बोलाइसक्दा पनि, 2-2 पटक बोलाउँदा पनि बाटो छेकेर वेल घेरेर बोल्न दिएन। यो त यो कुन डेमोक्रेसी हो, नेपाली कङ्ग्रेसले कुन डेमोक्रेसीको मानक सिर्जना गरेको हो, गर्न खोजेको हो, म सोध्न चाहन्छु। तपाईँहरू मार्फत म सोध्न चाहन्छु, हामीले 1 महिना सुन काण्डका, सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कङ्ग्रेस कहाँ सुतेर बसेका थियो? नेपाली कङ्ग्रेसका मित्रहरू, माननीयज्यूहरू, संसदमा सभामुखबाट हामीले समय लिएर बोल्न, अनुमति लिएर बोल्न खोज्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर बोल्न रोकेको, सभामुखको अनुमतिले बोल्न दिँदाखेरि पनि बोल्न रोक्ने उहाँहरू होइन। म मेरा मित्र विश्वप्रकाश शर्माले त्यतिखेर
सुन तस्करीका बारेमा छानबिन समिति गठन गर्न किन पर्यो प्रतिपक्षले भन्ने बित्तिकै गर्नुपर्छ र भनेको त्यो चाहिँ संसदको रेकर्डमा त्यो अर्काइबमा उहाँको चाहिँ रेकर्ड पल्टाएर सुन्न चाहिँ म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हिजो प्रतिपक्षले भन्दा एक महिना सङ्घर्ष गर्दा छानबिन गर्नु परेन पर्दैन किन गर्न पर्यो भन्ने साथीहरू आज कसरी उहाँहरू छानबिन समितिको माग गरिरहनु भएको छ मलाई त आश्चर्य लागेको छ। सत्ता पक्षमा हुँदा एउटा विपक्षमा हुँदा अर्को कुरा हुन्छ र राजनीतिमा त एउटै स्ट्यान्डर्डमा उभिनु पर्ने होला नि। म यो कुरा भन्न चाहन्छु विश्वप्रकाश शर्माजीले लय मिलाइ मिलाइकन सुन तस्करीका बारेमा छानबिन गर्न पर्दैन भनेर बोल्नुभएको होइन। एक वर्ष पनि भएको छैन एक वर्ष पनि भएको छैन अनि रवि लामिछानेजी त्यतिखेर पनि संसदमा हुनुहुन्थ्यो उहाँहरू सरकारमा हुनुहुन्थ्यो सरकारमा हुँदा सहकारी पीडितहरू देशका पूर्व पश्चिमका विभिन्न ठाउँबाट हिँड्दै न्याय चाहियो भनेर काठमाडौँ आउनुभएको थियो। लघुवित्त पीडितहरू मिटर ब्याज पीडितहरू सहकारी पीडितहरू नेपाली कङ्ग्रेसका मित्रहरू भीमसेनजी त संसदमा हुनुहुन्न म संसदमा भएका मित्रहरूलाई भन्न चाहन्छु त्यतिखेर हामीले सहकारी पीडितलाई न्याय दिउँ न्याय दिनुपर्छ सरकारको ध्यानाकर्षण गराउँछौँ भन्दा रवि लामिछानेजी पनि त्यहीँ संसदमै हुनुहुन्थ्यो प्रतिपक्षी बेन्चमै हुनुहुन्थ्यो उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका मित्रहरू खोइ त छानबिन गरेको त्यतिखेर पनि त विभिन्न विषयहरू आएकै थिए नि त बजारमै थिए नि त। र अर्को कुरा संसदमा अदालतमा विचाराधीन विषयमा छलफल हुन्न यो हाम्रो संवैधानिक कानुनी व्यवस्था हो। सूर्यदर्शन सहकारी सँग सम्बन्धित जुन विषय छ कास्कीमा कास्की जिल्ला अदालतमा विचाराधीन विषयमा उहाँहरू जबरजस्त छलफल गर्नु पर्यो भनेर माग गर्दै हुनुहुन्छ। यो चाहिँ लोकतन्त्र आफू खुसी हुन्छ आफूलाई मनपर्दा चाहिँ अदालतमा विचाराधीन विषयमा पनि छलफल हुन्छ। म यो कुरा भन्न चाहन्छु सम्म छ कुनै अभियोजन छैन कुनै अदालतमा मुद्दा परेर फैसला भएको छैन कसैले दोषी ठहर गरेको छैन दोषी कसले ठहर गरेका छ सत्ताबाट बाहिर गएपछि प्रतिपक्षमा गएपछि रन्थनिएर नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ र केही मिडियाहरू त्यसका निम्ति ट्रायल गरिएको छ। त्यसो भएको हुनाले रवि लामिछानेजीलाई के गर्ने भन्ने कुराको म जवाफ दिन यहाँ आएको होइन तर नेपाली कङ्ग्रेसले फैसला गरेको कुरो संसदले मानिदिनुपर्ने हो मान्दैन संसदले त्यसरी संसदमा जीवन्त ढङ्गका बहस हुनुपर्छ बहस हुन्छन् छलफल हुन्छन्। भीमसेनजी संसदमा पछिल्लो नियमावली बनेपछि पुग्नुभएको रहन्छ संसदमा आकस्मिक समयका लागि सभामुखले 3 मिनटको समय दिने हो हिजो गगन थापाजीलाई दिएको पनि त्यही हो। पहिले हामीले एक वर्ष अगाडि सङ्घर्ष गर्दाखेरि पनि आकस्मिक समयलाई 3 मिनट समय दिएको त्यही दिने गरेको त्यही समयमा बोल्दाखेरि पनि उहाँहरू प्रतिपक्षलाई बोल्न दिनुहुन्थेन काङ्ग्रेस सत्ता पक्षमा हुँदा प्रतिपक्षलाई बोल्न नदिने टेबल ठोक्ने डिस्टर्ब गर्ने नाराबाजी गर्ने हुलुज्जत गर्ने अनि प्रतिपक्षमा पुग्दा चाहिँ मन्त्रीलाई बोल्न नदिने मन्त्रीले म बोल्छु भनेर कुनै पनि विषयमा सभामुखलाई जानकारी गराउने बित्तिकै प्रतिनिधिसभा नियमावलीले मन्त्रीलाई बोल्ने विशेषाधिकारको व्यवस्था गरेका छ त्यो विषयको पालना गर्नुपर्छ कि पर्दैन। आज चाहिँ मुख थुनेर बोल्न नदिएर एकरो चाहिँ मिडिया ट्रायल गरेर स्टन्टबाजी गरेर अनि कोही दोषी ठहरिन्छ र छानबिन गरौँ छानबिनसँग चाहिँ डराउनु पर्ने कारण छैन तर चाहिँ छानबिनको रहस्य म बताइदिउँ अहिले रवि लामिछानेलाई भित्रभित्रै प्रधानमन्त्रीको अफर गर्दा पनि नमान्ने भनेपछि चाहिँ रवि लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री हुनासाथ उहाँको त सहकारी घोटालामा चाहिँ संलग्नता छ भन्ने एउटा नक्कली बहानाबाजी बनाएर सक्कली छ भने हेरौँ न त डाक्टर युवराज खतिवडाको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेका छ राष्ट्रिय योजना आयोगकै सदस्यको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेको छ विभिन्न अध्ययनहरू भएका छन् आज सहकारीका समस्या छन्। मैले चैत 28 गते पार्लियामेन्टमा बोल्दा भनेको छु यो व्यक्ति केन्द्रित चाहिँ छानबिन र घेराबन्दीका टार्गेटका कुरा नगरौँ सिङ्गो सहकारीका समस्याहरूका बारेमा छानबिन गर्ने हो भने छानबिन गरेर जानुपर्छ र सहकारी मार्फतको लगानी सहकारी मार्फतको बचत
र सहकारी मार्फतको राष्ट्रिय अर्थतन्त्रका योगदानका सन्दर्भमा समस्याहरू छन् भने त्यसलाई समग्रतामा अध्ययन गरेर अगाडि बढ्नुपर्छ भनेका थिएँ। त्यतिखेर पनि मैले भनेका थिएँ, रवि लामिछाने व्यक्ति केन्द्रित तपाईँहरू छानबिन गराउन खोज्नु भएको छ भने व्यक्ति केन्द्रित छानबिन गर्नका निम्ति रवि लामिछानेको दोष प्रमाणित गर्ने दायित्व तपाईँहरूको हो। कुन अभियोजनले, कुन छानबिनले, कुन फैसलाले रवि लामिछाने दोषी प्रमाणित हो त्यो चाहिँ नेपाली कङ्ग्रेसले फैसला गरेर हुन्छ र नेपाली कङ्ग्रेससँग आँखामा आँखा जुधाएर हामी चाहिँ त्यही पार्लियामेन्टमा जीवन्त बहस छलफल गर्न चाहन्छौँ नि त। नेपाली कङ्ग्रेसले फैसला गरिदियो, देशले त्यही मान्छ मान्दैन? यो चाहिँ सरकारबाट बाहिर हुत्तिनु परेको, रन्थनिनु परेको यो पीडा बोध चाहिँ धेरै नपोखौँ, यो रुवावासी नगरौँ। म नेपाली कङ्ग्रेसका मित्रहरूलाई भन्छु, यो रुवावासीले कहीँ पुर्याउन्न। र अर्को कुरा म भन्न चाहन्छु, संसदका कारवाही नियमित काममा प्रवेश नगर्ने, कहाँ प्रवेश गर्ने हो त? सडकमा, सडकमा प्रवेश गर्न खोजेको नेपाली कङ्ग्रेसले? नेपाली कङ्ग्रेसलाई संसदीय व्यवस्था अब चाहिँ चाहिन्न भन्ने ठाउँमा पुगेको हो? हिजो चाहिँ छानबिन समिति सुन तस्करीको बारेमा छानबिन गर्ने भन्दाखेरि छानबिन समिति चाहिन्न भने नेपाली कङ्ग्रेसले आज कुन मुखले, कुनै चाहिँ फैसला नभएको, कुनै अभियोजन नभएको, कुनै दोषी प्रमाणित नभएको, कुनै चाहिँ त्यो खालको जाहेरी, पूर्ण जाहेरी नपरेका विषयमा कसरी छानबिनको माग गर्न खोज्दैछ? हिजो सरकारमा आउँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो? म यो कुरा चाहिँ सोध्न चाहन्छु र म भन्न चाहन्छु, ऋषिजी नै हराउनु भयो, ऋषिजी नै हराउनु भयो। यो अहिलेको विकल्प नेपाली कङ्ग्रेसले रिभ्यू गर्न पर्यो आफूलाई, र नेपाली कङ्ग्रेसले चाहिँ संसदलाई डिस्टर्ब गरेर नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस रहन्न है, संसदको बैठक चल्न नदिएर नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस रहँदैन। नेपाली कङ्ग्रेस आफ्ना कर्मले सङ्कटमा नपरोस् म शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, यो छानबिन समिति गर्ने, गठन गर्ने अथवा के विषय, रवि लामिछानेजीले नै हिजो मिडियासँग भन्नुभएको छ छानबिन समिति गठन गरौँ, तर मेरा बारेमा मिडियामा ट्रायल गर्ने, ठुल्ठुला हेडिङ राख्ने र त्यस आधारमा चाहिँ बोल्न नदिने जुन काम नेपाली कङ्ग्रेसले गरेको छ, यो चाहिँ नेपाली कङ्ग्रेसले गरेको कुरालाई म प्रमाणित गर्न, त्यसका बारेमा जवाफ दिन तयार छु भन्नुभएको छ। उहाँ चाहिँ नेपाली कङ्ग्रेसले प्रमाणित गरोस् भन्ने चुनौती दिँदै जवाफ दिन तयार छु भन्नुभएको छ। र म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले अरूलाई बोल्न नदिएर, बोल्न नदिएर समस्याको समाधान खोज्यो भने त्यो पार लाग्दैन। पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु, ऊर्जा खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? संसदमा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद, यदि त्यो हो भने तपाईँको लोकतन्त्र मानिँदैन। यो लोकतन्त्र नेपाली कङ्ग्रेसले ल्याइदिएको र हामी यसका उपभोक्ता भएको होइन। त्यहाँ सम्यक बहस छलफल हुन्छ, त्यहाँ कङ्ग्रेसले पनि बोल्छ, त्यहाँ एमालेले पनि बोल्छ, त्यहाँ गृहमन्त्रीले पनि बोल्ने हो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्छ, सबैले बोलेर सम्यक छलफल गरेर निष्कर्षमा पुग्ने हो। काङ्ग्रेस बाहेक अरू बोल्न पाइन्न, यस्तो पनि लोकतन्त्रको कुरा हुन्छ? गगन थापा बोल्नुभयो, गगन थापाले भनो चाहिँ संसदमा भन्नुभयो, सभामुखको कृपा चाहिन्न। सभामुखको कृपामा हो हरेक सांसदले बोल्ने, सभामुखको अनुमति बेगर, सभामुखको मर्यादालाई मिचेर, सभामुखको रुलिङलाई चाहिँ नमानेर कोही सांसद बोल्न पाउँदैन, त्यो अराजकता हुन्छ। त्यो चाहिँ संसदको नियमावलीले त्यस्तो कुरालाई मान्दैन। सभामुखले 3 मिनट समय भन्नुभयो, 3 मिनट हो, जरुरी भयो सभामुखलाई लाग्यो भने थप दिन पनि सक्नुहुन्छ, त्यो कृपामै हो। आदरणीय श्री थापाजी, तपाईँ एकदम राम्रो बोली वक्ता। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको प्रमाणमा आयो, क्या आयो, कहाँ आयो, कहाँ आयो, कसले आयो? नेपाली कङ्ग्रेसको बैठकले निर्णय गरेर हुन्छ? त्यसो भएर म चाहिँ के भन्छु भने, नेपाली कङ्ग्रेसले निर्णय गरेर यो टुङ्गो हुन्न, त्यो हुन्न। सुन्नुहोस्, बचाउने होइन, होइन बचाउने विषय होइन, बचाउने विषय होइन। ऋषि धमलाजी, रवि लामिछानेलाई कुन अदालतले दोषी प्रमाणित गर्यो? अदालतले दोषी प्रमाणित गरेपछि त उहाँले राजीनामा दिएर फेरि चुनाव भएको थियो नि। कुन अदालतले दोषी ठहर गर्यो? कुन अभियोजनले उहाँलाई चाहिँ संलग्न देखायो? अनि रवि लामिछानेजीले
रूपन्देहीको अदालतका डकुमेन्ट रूपन्देहीका अदालतका डकुमेन्ट हामीसँग पनि आएका छन्। रूपन्देहीका अदालतका चिजहरू हामीसँग पनि आएका छन्। र म के भन्छु भने कुनै चिज छन् भने नेपाली कङ्ग्रेसले कुनै विषयमा छानबिनको माग गर्ने कुरा उसको अधिकारको कुरा हो, उसले छानबिनको माग गर्न सक्छ, गरोस्। तर एक वर्ष अगाडि छानबिनको कुरा गर्दा कसरी चाहिँ त्यो कुरालाई नेपाली कङ्ग्रेसले गिज्याएको थियो त्यो कुरा म भन्न चाहन्छु। र आज दिल्लीराज आचार्यको छानबिन समितिले, उच्च स्तरीय जाँचबुझ समितिले सुन तस्करीका बारेमा के फैसला ल्यायो, नेपाली कङ्ग्रेसका मित्रजनहरू त्यसबारेमा के बोल्नुहुन्छ म भन्न चाहन्छु। र एक वर्ष अगाडि छानबिन समिति किन भन्ने, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्न पर्छ बन्नु पर्दैन भन्ने नेपाली कङ्ग्रेसका महामन्त्रीजीलाई म तपाईँहरू मार्फत सोध्छु। आज प्रतिपक्ष जनादर शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरुद्ध गर्नुभयो? संसद अवरुद्ध हामीले कजमा गरेको, जनार्दन शर्मामाथि जे चार्ज थियो सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो। आज नेपाली कङ्ग्रेस आफू बाहेक आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने, हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो नि त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, कति दिन छलफल गर्नु पर्थ्यो। हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर, त्यो छानबिन समिति उच्च स्तरीय जाँचबुझ ऐनअनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो नि त, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? बन्दैन, त्यस्तो बन्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त नेपाली कङ्ग्रेसले, त्यो तथ्य राखोस् न। नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी? त्यसो भएर यो तथ्यमा जानु पर्यो। सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, यो सनराइज मात्रको कुरा सुन्नुहोस्, आत्महत्या सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? सुन्नुहोस् ऋषिजी, तपाईँहरू सहकारी पीडित छन्, मलाई तथ्यमा मलाई तथ्यमा नपढाउनुहोस्, म एक खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अवचलन भएको छ, त्यो बचत अवचलन भएको 1-1 रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिले सुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे हुँ र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ। जसरी अहिलेको यो समीकरण भन्नुभन्दा पहिला तपाईँहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसँगले तपाईँहरू प्रतिपक्षमा हुँदा रवि लामी छान्नेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको थियो? त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्तो अडान थिएनन्, त्यो थिएन, नभएको कुरो थिएन, थिएन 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 यो यो थिएन थिएन रवि लामे छाने माथिको छान् थिएन थिएन सुन्नुहोस् न, भोइस ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो, यो झुट कुरो। रवि लामे छाने माथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन। त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन। कुरा के भने रवि लामी छानेको नागरिकताको विषय आएको थियो,
राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको पासपोर्टको बारेमा केही थियो उहाँ जवाफदेही हुने हो, हामीले भनेको सहकारीका बारेमा केही छ उहाँ जवाफदेही हुने हो। त्यस भएर झुट झुट तथ्यका आधार झुट तथ्यका आधारमा होइन होइन झुट तथ्यका आधारमा नभएको कुरा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछाने माथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो यस्ता वाहियात कुरा गर्ने यो कुरा न जायज हो तपाईँलाई म सोध्न चाहन्छु। तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरू प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न कुरा एउटै हो कि सत्ताभन्दा सुन्नुहोस् हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र सुन्नुहोस् 75 वर्षको जीवनकालमा त्यसो भए यस्ता झुट कुराको केही अर्थ छैन यस्ता झुट कुराको केही अर्थ छैन 75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न तपाईँको काम हो। म चाहिँ के भन्न चाहन्छु भने हो तपाईँ ठिक ठाउँमा आउनुभयो रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक त्यसो भएर रवि लामिछानेसँग किन डराउनु पर्यो किन डराउनु पर्यो। त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पऱ्यो भने मिलाउनेले मिलाउलान् यसमा मलाई केही भन्नु छैन। सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन सुन्नु न तपाईँलाई म तपाईँ सञ्चारकर्मी हो तपाईँ सञ्चारकर्मी हो कुन सञ्चार हो कुन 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 प्राइम टिभीमा ल ठिक छ सुन्नुहोस् मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ यति भनेको छु मैले यति भनेको छु रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ क्या म हिसाब गरेरै भनेको छु यो भनेको छैन के यो डिस्टोर्ट नगर्नु न भने अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ मैले कसुरदार होइन भनेको छैन अभियोजन हुन्छ फैसला हुन्छ सबै हुन्छ त उहाँका बारेमा हुन्छ त तर संसदमा बोल्न नदिएर अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त के आधारमा गर्ने के का लागि छानबिन तपाईँले कसुरदार भनेर हुन्छ तपाईँले भनेर हुन्छ के का लागि हो कि तपाईँले माग गर्नुभयो नेपाली कङ्ग्रेसले माग गर्यो संसदलाई कन्भिन्स गर्ने उसको दायित्व उसले छलफलै गर्न दिन्न बोल्दै बोल्न दिन्न अरू पक्षलाई बोल्नै दिन्न त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ हिजोका कुरा मैले हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमालेले यसत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन एमालेका केही शर्त छैनन् त्यस्ता शर्त छैनन् कसका हुइस्पेरिङ हुन् त्यस्तो चाहिँ रवि लामिछाने रवि हाम्रो संसदीय दल बसेको थियो र छैन कार्यव्यवस्था परामर्शमा पनि भएको छैन म तपाईँलाई भन्छु रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ हामीले यही भनेका हौँ हामीले अघि पछि केही भनेका छैनौँ कुनै अर्डरले केही फरक पार्दैन रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न छानबिन समिति
होइन मैले रवि लामिछाने तपाईँले उल्टा पाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो? उहाँ आफू हो। उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ। उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि। तयार एक वर्ष अगाडि हुनु भएन, एक वर्ष अगाडि हुनुभयो। त्यतिखेरै पनि भनेको छु। तपाईँ आफ्नो समयमा बोल्नुहोस्। सुन्नु होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन, प्रतिपक्षले भनेको हो त, उहाँले भन्नुभयो त। तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त? तपाईँ हुनुहुन्थेन। होइन होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने, रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँदा तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच सूर्य थापाजीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सबैको प्रश्नको उत्तर दिनुभयो तपाईँहरू सबैको। थ्याङ्क यू सो मच एकदम। हामी सबले उहाँलाई छ नि ताली बजाएर स्वागत गर्नुहोस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू।